नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई पिरो टिमुर आलु बनाएर देखाउँछु। यो झटपटमा बनाउन सकिने रेसिपी हो र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। टिमुर आलु बनाउनको लागि मैले आलुलाई तासेर अनि लाम्चो पारेर काटेर लिएको छु। सबैभन्दा पहिला म टिमुर आलुको लागि चाहिने मसला बनाउन गइरहेको छु। यसको लागि मैले प्यान तताइसकेको छु। अब यसमा मैले राखे 1 चम्चा टिमुर, जिरा र यो सुकेको खुर्सानी। सुकेको खुर्सानी चाहिँ यहाँहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। अब यसलाई राम्रोसँग भुट्नु पर्छ। यो राम्रोसँग भुटिसकेको छ। यसलाई मैले एउटा बाउलमा राखेँ। अब यसलाई चाहिँ पिस्नु पर्छ। हाम्रो यो टिमुर आलुको मसला रेडी भइसकेको छ। अब यो सेम प्यानमा तोरीको तेल राख्ने। मैले चाहिँ तोरीको तेल राखेको छु। यहाँहरूले बटर राख्न पनि सक्नुहुनेछ। बटर राख्दाखेरि पनि एकदमै मिठो स्वाद आउँछ। त्यसपछि मैले यसमा मेथी फुराएँ। मेथी यतिको भएपछि यो सुकेको खुर्सानी पनि फुराउने। त्यस्तै मैले यसमा मसिनो पारेर काटेको लसुन पनि राखेँ। लसुनले चाहिँ टिमुर आलुको स्वादलाई अझै बढाउँछ। अब यो आलु पनि राख्ने। त्यसपछि अब यसमा बेसार र नुन स्वाद अनुसार राख्ने। अब यो सबैलाई राम्रोसँग चलाउनु पर्छ। अब यसलाई कभर गरेर आलु नपाकुन्जेल पकाउनु पर्छ। यसलाई बीचबीचमा चलाउँदै पनि जानुपर्छ। अब हाम्रो यो आलु राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले यसमा राखेँ अघि बनाएर राखेको टिमुर, जिरा र खुर्सानीको धुलो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि मैले यसमा मसिनो पारेर काटेको हरियो धनिया पनि राखेँ। अब हाम्रो यो पिरो टिमुर आलु चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो टिमुर आलुको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।